नमस्कार। अन्तर्संवादबाट म प्रवीण पोखरेल। विभिन्न विषय र सन्दर्भमा हामी सम्बन्धित व्यक्ति एवं जानकारहरूसँग यो समयमा प्रत्यक्ष कुराकानी गर्ने गर्छौं। जैविक विविधताको हिसाबमा नेपाल धनी रहेको छ र हिमाल पहाड़ तराईमा छुट्टा छुट्टै हावापानी र यो हावापानीमा फल्ने विभिन्न खाद्य फलफूल लगायतका वस्तुहरू पनि फरक फरक छन्, जसले गर्दा चाहिँ एउटै भूभागमा धेरै खालका जैविक विविधताहरू हामी पाउन सकिन्छ र यसको फाइदा पनि लिन सकिने विज्ञहरूले आउँदै आएका छन्। यसै सन्दर्भमा विशेष गरी कृषि जैविक विविधताको महत्व र यसको संरक्षणको आवश्यकताबारे प्रचार प्रसार र कृषि जैविक विविधताको संरक्षण र प्रवर्धन गर्नको उद्देश्य लिएर माघ 1 गते राष्ट्रिय कृषि जैविक विविधता दिवस मनाइएको छ र यसलाई चाहिँ साताव्यापी रूपमा विशेष गरी कृषि तथा पशुपन्छी विकास मन्त्रालयको अग्रसरतामा विभिन्न कार्यक्रमहरू गरी यो दिवस मनाइँदैछ। यो दिवस मनाउनुको मुख्य उद्देश्य भनेको जैविक विविधताको संरक्षण र यसबाट विशेष गरी कृषि क्षेत्रले लिन सक्ने लाभका विषयमा प्रचार प्रसार गर्नु नै रहेको मन्त्रालयले जनाएको छ। आज हामी विशेष गरी नेपालको जैविक विविधता, यसमा किसानले लिने फाइदा र समग्र जैविक विविधताको पाटोलाई लिएर हामी कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिव मेघना तिमल सिन्हासँग कुराकानी गर्छौं। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। सहसचिवजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, अब नेपालमा पनि कृषि जैविक विविधता दिवसलाई चाहिँ एउटा अभियानका रूपमा मनाउन थालिएको छ। अब शुरूमा चाहिँ यो कृषि जैविक विविधता भनेर हामीले कसरी बुझ्न सकिन्छ, हाम्रा श्रोताहरूले कसरी बुझ्न सक्नुहुन्छ? यसलाई चाहिँ जैविक विविधता भनिन्छ। अब हामीहरूले कृषि जैविक विविधता भनेर हेर्दाखेरि कृषि महत्वका जीव जन्तु र वनस्पतिहरूमा जुन विभिन्नता पाइन्छ, फरकपनहरू पाइन्छ, त्यसलाई कृषि जैविक विविधता भनेर बुझ्ने गरिन्छ। अब विश्वमै हेर्दाखेरि कृषि जैविक विविधताको चाहिँ ठूलो महत्व छ। यही महत्वलाई चाहिँ मध्यनजर गरेर विश्वभरि नै यो कृषि जैविक विविधताको संरक्षणको हिसाबले विभिन्न सन्धि महासन्धिहरू पनि भएका छन्। त्यसको पक्ष राष्ट्र नेपाल पनि रहेको छ र गत वर्ष चाहिँ नेपाल सरकारले कृषि जैविक विविधताको महत्वलाई बुझेर गत वर्ष राष्ट्रिय कृषि जैविक विविधता वर्षकै रूपमा वर्षभरि विभिन्न कार्यक्रमहरू गरेर मनाइयो र गत वर्ष नेपाल सरकारकै निर्णय अनुसार प्रत्येक वर्ष माघ 1 गतेलाई राष्ट्रिय कृषि जैविक विविधता दिवस मनाउने घोषणा गरे अनुरूप कृषि तथा पशुपन्छी विकास मन्त्रालय र कृषि विभागको अगुवाईमा माघ 1 लाई यो राष्ट्रिय कृषि जैविक विविधता दिवस र यो दिवस सप्ताहव्यापी रूपमा मनाएर संघीय, प्रादेशिक, स्थानीय तह, सरोकारवालाहरू, निकाय सबैले यो सप्ताहमा चाहिँ विशेष अभियानकै रूपमा विभिन्न सचेतनामूलक कार्यक्रम र कृषि जैविक विविधताको महत्व बुझाउने र संरक्षण गर्ने कार्यक्रमहरू अगाडि बढाइएको छ र यो वर्षको नारा राष्ट्रिय कृषि जैविक विविधता दिवसको नारा कृषि जैविक विविधता हाम्रो अमूल्य सम्पदा, संरक्षण एवं दिगो उपयोग हाम्रो प्रतिबद्धता भनेर सबैले यसलाई आत्मसात गरेर अगाडि बढाइरहेको अवस्था छ। भनेपछि यो एक साताभरि यहाँहरूले कार्यक्रमहरू गर्दै हुनुहुन्छ। ती कार्यक्रमहरू चाहिँ कस्ता छन्, केमा केन्द्रित छन् बढी? हजुर, त्यसमा के छ भने हामीले कृषि जैविक विविधता भनेर यसो सरसर्ती हेर्दाखेरि यो बोट बिरुवाहरूसँग, यो वनस्पतिहरूसँग अथवा चाहिँ यो रैथाने प्रजातिका बाली नालीहरूसँग मात्रै सम्बन्धित छन् कि भन्ने बुझिन्छ। यसले यो मात्रै होइन, यो भन्दा धेरै ठूलो दायरा समेटेको हुन्छ। यो कृषि जैविक विविधता अन्तर्गत कृषि बालीहरू, घाँसे बाली, पशु पंक्षी, जलचर, कृषि महत्वका कीरा र सूक्ष्म जीवहरू गरी 6 प्रकारका कृषि जैविक विविधताहरू विद्यमान छन्। त्यो भएर यो चाहिँ सप्ताहव्यापी रूपमा जुन हामीले राष्ट्रिय कृषि जैविक विविधता दिवस मनाउँदैछौँ,
यसको लागि कृषि विभागका महानिर्देशकज्यूको अध्यक्षतामा सम्बन्धित निकाय र सरोकारवालाहरूको बैठक बसेर संघीय, प्रादेशिक, स्थानीय तह सबै सरोकारवाला निकायहरूले यसलाई अघि भनेको सान्दर्भिक नारासहित सप्ताहव्यापी रूपमा मनाउने भनेर हामीले प्रदेश र स्थानीय तहलाई अनुरोध गरेका छौँ र उक्त बैठकबाटै संघीय विभिन्न निकायहरू अघि मैले भने जस्तै अब कृषि बालीसँग सम्बन्धित निकाय, घाँसे बालीसँग सम्बन्धित निकाय, पशुपक्षी, जलचरसँग सम्बन्धित निकाय, कृषि महत्त्वका किराहरू छन् जसले उत्पादन र उत्पादकत्व बढाउन किसानहरूको आय स्रोत वृद्धि गर्न भूमिका खेलेका छन् त्यस्तै गरी फाइदाजनक सूक्ष्म जीवाणुहरूसँग जो हामी सम्बन्धित निकायहरू छौँ उहाँहरूले 7 दिनसम्म विभिन्न कार्यक्रमहरू गरेर योसँग सम्बन्धित सरोकारवालाहरू निकायहरूसँगको सहकार्य र समन्वयमा हामीले कार्यक्रमहरू अगाडि बढाएका छौँ। माघ 1 गते हामीले कृषि तथा पशुपक्षी विकास मन्त्रालयका माननीय मन्त्रीज्यूको शुभकामना सन्देश गोर्खापत्रमा प्रकाशित गर्यौं। सोही दिन चाहिँ अब यो काठमाडौँको टोखा भन्ने ठाउँमा नेपाल रैथाने एग्री प्रोडक्ट नेपाल र टोखा नगरपालिकाको चाहिँ सहकार्यमा र बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रको पनि सहआयोजनामा एउटा छलफल कार्यक्रम गरियो जसमा चाहिँ बागमती प्रदेशका माननीय कृषि तथा पशुपक्षी विकास मन्त्रीज्यूको प्रमुख आतिथ्यतामा अन्तर्क्रिया र छलफल र टोखा चाहिँ नगरपालिकामा यो स्थानीय चाहिँ कृषि उपज रैथाने उपजहरूको हाट बजार सञ्चालन पनि समुद्घाटन गरियो। त्यस्तै गरी अब हामीले 2, 3, 4, 5, 6, 7 गतेसम्म सरोकारवाला निकायहरूले विभिन्न सचेतनामूलक कार्यक्रम, स्थानीय रैथाने बालीहरूको प्रदर्शनी कार्यक्रम, अन्तर संवाद कार्यक्रम, रेडियो टेलिभिजन सम्बन्धी अन्तर्क्रिया कार्यक्रमहरू, छलफल कार्यक्रमहरू विज्ञहरूबाट गरेका छौँ भने आज माघ 4 गते कृषि विभागको सभा हालमा मूल समारोह आयोजना गरिएको छ। मूल समारोहको चाहिँ भन्नु यो चाहिँ कार्यक्रमको साथसाथै 7वटा प्रदेशमा स्थानीय र रैथाने बालीहरू प्रवर्धन गर्नको लागि समुदाय स्तरबाट गरिएका प्रयासहरू विशेष गरी सामुदायिक बिउ ब्याङ्कहरू जुन चाहिँ सहकारी संस्थाहरूले सञ्चालन गर्नुभएको छ उहाँहरूले सञ्चालन गरेका गतिविधिहरू कृषि उपजहरूको कृषि विभागको परिसरमा प्रदर्शनी गराइन्छ। त्यसमा विभिन्न स्थानीय तहले स्थानीय बालीहरू प्रवर्धन गर्न गरेका प्रयासहरू त्यसका उपजहरू ती उपजहरूबाट तयार गरिएका परिकारहरू समेत कृषि विभागको परिसरमा आज बिहान 9 बजेबाट दिउँसो 4 बजेसम्म प्रदर्शनी गराएर हाम्रो अघि हजुरले भने जस्तो भौगोलिक विशेषता अनुसार भएका स्थानीय बालीहरूको उत्पादन अवस्था के रहेछ, के बनाउन सकिँदो रहेछ, सरकारी गैर सरकारी संघ संस्था सरोकारवालाहरूको निकायको भूमिका के रहेछ, संस्थागत सबलीकरण के भएको रहेछ भनेर ती सबै कुरा प्रदर्शनी गरेर आजको मूल समारोह कार्यक्रम चाहिँ मनाइन्छ भने भोलि पर्सि गरेर 7 गतेसम्म यो रैथाने बालीको परिकार बनाउने तालिमहरू भयो, सामुदायिक बिउ ब्याङ्कहरूले के गतिविधि गरिरहनु भएको छ भनेर 7 प्रदेशमा छलफल र अन्तर्क्रिया अनि नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतको राष्ट्रिय जीन ब्याङ्कले अहिलेसम्म स्थानीय र रैथाने जातको संरक्षणमा गरेका कार्यहरू र भोलिका दिनमा गरिने अन्य कार्यको बारेमा भोलि 5 गते पत्रकार सहितको अन्तर्क्रिया छलफल र भ्रमण कार्यक्रमहरू समेत रहेको छ। अब यी कामहरू विशेष गरी स्थानीय र रैथाने बालीहरूको संरक्षणमा अब विभिन्न निकायहरूले कामहरू गरिरहँदा पछिल्लो अवस्था हेर्ने हो भने अब स्थानीय र रैथाने बालीहरू चाहिँ बिस्तारै लोप हुन गइरहेको अवस्था छ, लोपोन्मुख भइसकेको अवस्था पनि छ केही बालीहरूको। अब यसको संरक्षण चाहिँ कसरी गर्ने होला, यसको संरक्षण चाहिँ चुनौतीपूर्ण देखिन्छ।
अब आयातित बिउ बिजनहरूले सबै छोपिसक्दा यी रैथाने बाली स्थानीय बालीहरू चाहिँ लोप हुँदैछन्। यसको संरक्षणमा चाहिँ कसरी हामी अघि बढ़िरहेका छौं? हो, यहाँले भन्नुभयो जस्तो स्थानीय र रैथाने बालीहरूको बिउ र खेती बिस्तारै कम हुँदै गइरहेको र लोपै हुने कि भन्ने अवस्थामा रहेको भन्ने चाहिँ सन्दर्भ चाहिँ पक्कै पनि छ। यसलाई हेर्दाखेरि के भने अब अहिलेको चाहिँ परिस्थितिमा विश्वकै हिसाबले हेर्दा पनि यो अब भन्नु न विभिन्न अध्ययनहरूबाट यो जैविक विविधतामा चाहिँ कमी आएको छ भन्ने चाहिँ देखिएको छ र नेपालकै सन्दर्भमा कुरा गर्दाखेरि अब यो नेपाल जैविक विविधतामा एकदमै चाहिँ धनी देश हो, विश्वकै हटस्पट हो भन्ने चाहिँ हिसाबले विश्वको हामी 49औं स्थानमा एकदम जैविक विविधतामा धनी देशहरूमा रहेका छौँ भने नेपालमा भएका चाहिँ 24,300 प्रजातिहरू अघि मैले भनेका आनुवंशिक स्रोतका प्रजातिहरूमध्ये 28% प्रजाति चाहिँ कृषि आनुवंशिक स्रोतकै छन्। यसरी यति धेरै चाहिँ कृषि आनुवंशिक स्रोतका हुँदा पनि अहिलेको व्यावसायिक आधुनिक कृषिबाट चाहिँ केही निश्चित बाली र निश्चित जातहरूको मात्रै खेती गरेर उत्पादन र उत्पादकत्व बढाउनेतर्फ अलि बढी हाम्रो ध्यान केन्द्रित भएको हो कि भन्ने देखिन्छ। यो चाहिँ स्वाभाविक रूपले हेर्दाखेरि के भने बढ्दो जनसङ्ख्याको लागि खाद्यान्न परिपूर्ति गर्नको लागि सघन रूपमा धान, गहुँ, मकै यिनीहरूमा महत्त्व पक्कै पनि राज्यले दिएकै छ। वातावरण अनुकूल किसिमले रासायनिक विषादीको न्यून प्रयोग गरेर यी बालीहरूको उत्पादन बढाउनु नै पर्छ। यसले हेर्दाखेरि यो स्थानीय बाली अनि यो रैथाने बाली र जैविक विविधतामा चाहिँ सरकारी प्रयासहरू चाहिँ केन्द्रितै नभएका हुन्छन् भन्ने जुन यसो देखिन्छ त्यो चाहिँ पक्कै पनि होइन। किन होइन भने गत वर्षबाटै हामीले भन्नु न 2063 सालमा कृषि जैविक विविधता संरक्षण नीति चाहिँ लागू गरियो। त्यसको संशोधन 2071 सालमा गरिएको छ। यसले प्रष्ट रूपमा 63 सालदेखि नै कृषि जैविक विविधताका आनुवंशिक स्रोतहरूको संरक्षण गर्नुपर्छ, तिनीहरूको दिगो उपयोगको लागि चाहिँ रणनीतिक हिसाबले काम गर्नुपर्छ भनेर हामीहरूले काम चाहिँ अगाडि बढाएका छौँ। अहिले संविधान त 3 तहको सरकार भइसकेपछि कृषि जैविक विविधता 3 तहको सरकारको जिम्मेवारी अथवा अधिकार क्षेत्रभित्र पर्छ र विशेष गरी स्थानीय तहले यो कृषि जैविक विविधतामा अलि बढी चाहिँ उहाँहरूको जिम्मेवारी छ, उहाँहरूले काम गर्नुपर्ने चाहिँ छ। र यो चाहिँ कृषि जैविक विविधता पछिल्लो समय हेर्दाखेरि जलवायु परिवर्तनको कारण, वासस्थान नाशको कारण, अत्याधिक चरीचरणको कारण अरू हिसाबले पनि कम भइरहेको भन्ने हाम्रै अध्ययन सर्वेक्षणहरूले पनि देखाएकोले यसलाई महत्त्व दिएर नै राष्ट्रिय कृषि जैविक विविधता दिवस माघ 1 गतेलाई केन्द्रमा राखेर साप्ताहिक रूपमा चाहिँ हामीहरूले यो कार्यक्रमलाई अगाडि बढाएका हौँ। यसले पक्कै पनि गत वर्षबाटै एक किसिमको सन्देश दिएको छ। स्थानीय तह, प्रादेशिक तह र विभिन्न सरोकारवाला निकायहरूले पनि भौगोलिक अवस्थिति अनुसार सानो सानो क्षेत्रमा भएका स्थानीय र रैथाने बालीहरूको संकलन, त्यसलाई प्रशोधन र बजारसम्म पुर्याएर उपभोग बढाउने प्रयासहरू चाहिँ भइरहेका छन्। त्यो भएर यो लोपोन्मुख हुनबाट जोगाएनौँ भने लोप भइसकेको यो आनुवंशिक स्रोतहरू हामीहरूले पुनः प्राप्त गर्न सक्दैनौँ। यसैले गर्दा संविधान त भएको व्यवस्था अनुसार जैविक विविधता संरक्षणमा 3 तहको सरकारले अहम भूमिका खेलिरहनु भएको छ। अहिले अब चुनौती छँदैछ। अब सँगै अब रैथाने स्थानीय बालीहरूको संरक्षण एकातिर छँदैछ, अर्कोतर्फ चाहिँ त्यो पनि गर्नु छ, अर्कोतर्फ चाहिँ खाद्य सम्प्रभुता अब सबैलाई खाद्यान्न पुर्याउनु चुनौती पनि छँदैछ। थोरै जग्गामा धेरै प्रतिफल हुने, धेरै उब्जनी हुने, धेरै फल यो उत्पादन चाहिँ गराउनु छ। यो चुनौतीका बीच अब कसरी, अर्थात् एकातिर संरक्षणको चुनौती, अर्कोतिर हामीसँग धेरै उत्पादन लिनुपर्ने अर्को
बाध्यता, अब यो बीच कसरी अगाडि बढ्न सकिन्छ त? अब यो स्थानीय बालीको संरक्षण सँगै धेरै उत्पादन चाहिँ वृद्धि गर्ने हिसाबमा चाहिँ अब यहाँले भन्नुभएको जस्तो बढ्दो जनसङ्ख्याको लागि जुन सुरक्षित खाद्यान्न पुर्याउनु पर्ने छ यो पनि चुनौती नै छ। किनभने वर्षेनी रूपमा खाद्यान्न आयात भइरहेको बढ्दो जुन ग्राफले छ त्यसले गर्दाखेरि हामीले उत्पादकत्व बढाउनु पर्ने एकदम तत्काल आवश्यकता छ। अब यो कृषि जैविक विविधताका विभिन्न आनुवंशिक स्रोतहरूको संरक्षण पनि त्यत्तिकै महत्त्व छ। भोलिका दिनमा यी कृषि जैविक विविधताका आनुवंशिक स्रोतहरू लोप भइसक्यो भने हाम्रो राष्ट्र झन् यो कृषिमा धेरै नै परनिर्भर हुन्छ र सबै बिउ र यो ब्रिडहरू बाहिरबाट मात्रै आयात गरिरहेर खेती गर्दाखेरि त्यसबाट उत्पादन त हामीले केही हदसम्म बढाउन सक्छौँ, तर हाम्रो जुन आनुवंशिक स्रोत यो गुमिसकेपछि ती आनुवंशिक स्रोतहरूको प्रयोग गरेर यो फाइदाजनक यो प्राणी अनि यो वनस्पतिहरू हाम्रो जुन रैथाने र स्थानीय हुन् यिनीहरूबाट हामीले आम्दानी अथवा हाम्रो यो भोलिको कृषिलाई राम्रो बनाउने हो त्यो बनाउनलाई कम हुन्छ। अब यसरी हेर्दाखेरि के भने पहिलाको खाने बानी, पहिलाको खेतीपाती परम्परागत प्रविधि लोप भइसकेकोले अथवा लोपोन्मुख अवस्थामा रहेकोले हामीले भौगोलिक क्षेत्र हेर्दाखेरि व्यावसायिक खेती गर्ने क्षेत्रहरू, ठाउँहरू र यो कृषि जैविक विविधताको भरिपूर्ण भएका निश्चित स्थानीय ठाउँहरू भिन्न भिन्न छन् सर। यो हामीले प्रष्ट रूपमा देख्न सक्छौँ। प्रत्येक वार्डमा गइयो भने निश्चित ठाउँमा केही बाली वस्तुहरू, केही जीव जन्तुहरू, केही जलीय जनावरहरूको अलि घना उपस्थिति र त्यहाँको स्थानीय बासिन्दाहरूसँग बुझ्दा पनि यहाँको यो जलचरमा भएको मत्स्यहरूको विविधता यो छ, यो अलि कम हुँदै गइरहेको छ, संरक्षण गर्नुपर्छ भनेर उहाँहरूले भन्नुहुन्छ। त्यो भएर प्राकृतिक रूपमा र हाम्रो परम्परादेखि विभिन्न जाति संस्कृति अनुसार उत्पादन गरिएका स्थानीय बालीहरू, स्थानीय पशुपक्षीहरू, स्थानीय यो जलचरहरू यिनीहरूलाई संरक्षण गर्दाखेरि तराई र मध्य पहाडका अलि उत्पादन ठुला जुन चक्लाहरू जमिनहरू छन् त्यसमा व्यावसायिक खेती गर्दाखेरि यो दुईटा बीच एउटाले अर्कोलाई प्रतिस्थापन गर्ने भन्ने हुँदैन। त्यो मानेले गर्दाखेरि हामीले बढ्दो खाद्यान्नको लागि गर्ने व्यावसायिक कृषिलाई पनि प्राथमिकतामा राखेर त्यो पनि रासायनिक विषादीको न्यायोचित प्रयोग गरेर पर्यावरणमा यी आनुवंशिक स्रोतहरूलाई नष्ट नगर्ने किसिमले उत्पादन गर्नुपर्ने छ। अर्को यति धेरै आनुवंशिक स्रोतहरू पछि जुन हामी प्राप्तै गर्न सक्दैनौँ, जसको हेरियो भने यो कृषि जैविक विविधताको इकोसिस्टम भन्छौँ नि हामीले, पारिस्थितिकीय प्रणाली सञ्चालन र सन्तुलनमा योगदान छ हेर्नु। कुनै एउटा बालीको जात मात्रै, कुनै एउटा पशुपक्षी मात्रै पालन गर्ने हो भने भोलि तिनीहरूमा आउने सङ्कटबाट त हाम्रो कृषि नै एकदम सङ्कटमा जान्छ। हामी खाद्य र पोषणको हिसाबले एकदम असुरक्षित हुन सक्छौँ। यो हिसाबले पनि अर्को निश्चित बालीहरू मात्रै खेती गरिरहँदाखेरि हामीले प्रत्यक्ष के देखेका छौँ भने अहिले भइरहेको जलवायु परिवर्तनको कारणले ती निश्चित बालीहरूमा जुन किसिमको असर परेर नोक्सानी पुगेको छ, हाम्रा परम्परागत किसिमका स्थानीय र रैथाने बालीहरूमा त जलवायु परिवर्तनले त्यति ठुलो असर पारेको छैन। र अर्को कुरो व्यावसायिक उत्पादन उत्पादकत्व बढिरहँदा पनि अहिलेकै वर्ष पनि धानको उत्पादन बढेको छ। यो बढेकोमा के कारण होला भन्ने पनि विभिन्न उहरू छन्। त्यसमा हेर्नु भने यो उन्नत बिउहरूको पहुँच बढेको छ नि त गत वर्ष। वास्तवमा बिउमा सरकारी प्रयासबाट धेरै नै सहयोग गरिएको छ। त्यस्तै गरी सिँचाइहरूको पनि केही उपलब्धता विगत वर्षहरू भन्नमा बढी भयो र रासायनिक मलको हिसाबले हेर्दा नि गत वर्ष विगत वर्षभन्दा भने जति परिमाणमा नभए नि समयमै उपलब्ध हुन सकेका छ नि त।
यो किसिमले गर्दाखेरि खाद्यान्न बढाउने त्यो पाटो र हामीले यो चाहिँ यसरी बढाएर उत्पादन वृद्धि हुँदा नि हाम्रो जनसङ्ख्यालाई नपुगेर आयात बढेकोले यी स्थानीय र रैथाने बालीहरू त हाम्रो पहाडी क्षेत्र, उच्च पहाड, तराईका निश्चित ठाउँहरूमा हुने जलवायु परिवर्तनको असर सहन सक्ने, खाद्य र पोषण सुरक्षाको हिसाबले यी व्यावसायिक बाली भन्दा बढी महत्व भएकोले खाद्य सुरक्षामा समेत सहयोग पुर्याउने हो नि खाद्यान्न आयातमा समेत यदि हामीहरूले स्थानीय र रैथाने बालीहरूको उत्पादन बढाएर त्यो सानो सानो क्षेत्रमा छरिएर भएको उत्पादन सङ्कलन गरेर प्रशोधन गरेर उपभोक्ताको मन जित्ने गरी परिकार बनाउन सक्यौँ भने त खाद्यान्न आयातलाई नै त रोक्न सकिने भयो। यो किसिमले गर्दाखेरि यसलाई यो कृषि जैविक विविधतालाई पनि सँगसँगै महत्व दिएर अगाडि बढाउँदाखेरि हाम्रो उत्पादन प्रणालीमा र उत्पादन वृद्धिमा चाहिँ असर पर्दैन। तर अब स्वाभाविक रूपले व्यावसायिक बाली भन्दा यो स्थानीय र यो रैथाने बालीहरूमा चाहिँ उत्पादन कम छ, अलि बढी चाहिँ श्रम लाग्ने हुन्छ, महिलाहरू र अलि वृद्धहरू मात्रै चाहिँ संलग्न हुनुपर्छ, उहाँहरूको उत्पादन लागत खर्च बढाउने, पहिला भइरहेको रैथाने बालीको भन्दा उत्पादकत्व बढी गर्नको लागि अनुसन्धानहरू गर्ने, के साना उपयुक्त हुने किसिमका यन्त्र उपकरणहरू त्यस्तो रैथाने स्थानीय बाली उत्पादन हुने ठाउँसम्म पुर्याउने भन्नेमा चाहिँ स्थानीय प्रदेश र सङ्घीयबाट चासो लिएर केही कामहरू सुरुवात गरिएकोले यो स्थानीयबाट त्यति फाइदा हुँदैन, यस्तो हुँदैन भन्नेमा आर्थिक हिसाबले पनि फाइदा छ, वातावरणीय सन्तुलनको हिसाबले पनि फाइदा छ। पछि निश्चित बोट बिरुवाहरू मात्रै रहेर सङ्कटमा पर्ने अनि हामीले आनुवंशिक स्रोतहरू संरक्षण नगरेको कारणले पछि गएर हामी पछुताउने जुन प्रवृत्ति छ नि हामीहरूमा त्यो पनि अहिलेबाट हामीले विचार गरेर सँगसँगै अगाडि बढाउनु पर्ने हुन्छ। हजुर, अब यो संरक्षणमा अब विशेष गरी प्रदेश र स्थानीय तहको भूमिका अहिले बढी नै देखिएको छ। अब यो पछिल्लो प्रदेश सरकार गठन र स्थानीय तह जुन खालको स्थानीय तहलाई अधिकार सम्पन्न बनाइएको छ, यो पछि चाहिँ यसको संरक्षणमा भएका प्रयासलाई चाहिँ कसरी हेर्न सकिन्छ? यो अलिकति यो स्थानीय र रैथाने बालीहरूको संरक्षणमा अलिकति स्थानीय तहहरूले ध्यान दिँदा चाहिँ यसको उत्पादन अलिकति बढ्दै गएको, यो संरक्षणमा अलिकति हामी एक कदम अगाडि बढ्न सकेका हौं। हजुर हजुर, यसमा अब यो कृषि जैविक विविधताको नीतिगत व्यवस्थामै हेर्दाखेरि के छ भने संविधानको अनुसूची 7 नै सङ्घ प्रदेशको साझा अधिकारमा चाहिँ जैविक विविधता छ। अब यसरी यो कृषि र जैविक विविधतालाई संविधानको अनुसूची 9 मा हेर्दाखेरि सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार छ। यस्तै गरी सामाजिक न्यायको अधिकारमा हेर्दा पनि कृषकलाई स्थानीय बाली र जातको छनौट र संरक्षण गर्ने अधिकार हुनेछ भन्ने प्रश्न उल्लेख गरिएको छ। त्यस्तै गरी अघि यहाँले भन्नुभयो जस्तै गरी खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन 2075 छ। यसमा स्थानीय बिउ बिजन, प्रविधि, औजार र कृषि प्रजातिको छनौट तथा त्यसको बौद्धिक सम्पत्तिको संरक्षणमा चाहिँ ध्यान दिने उल्लेख गरिएको छ। परम्परागत र रैथाने खाद्यको संरक्षण गर्ने र स्थानीय खाद्यलाई प्राथमिकता दिने भन्ने कुराहरू छन्। अरू पनि थुप्रै नीतिगत व्यवस्था गरिएको छ। यहाँले भन्नुभयो जस्तो अब यो जुन अब स्थानीय र प्रादेशिक हिसाबबाट अलिकति जोड दिएर कार्यक्रमहरू अगाडि बढाइए पनि प्रभावकारी कसरी बनाउन सकिन्छ भन्ने सन्दर्भलाई हेर्दाखेरि अहिले धेरै जसो स्थानीय तहहरूले आफ्नो स्थानीय ठाउँमा उत्पादन हुने बाली वस्तुहरूको उत्पादन गर्ने कृषक समूह, सङ्घ संस्थाहरूलाई प्रोत्साहन अनुदानहरू दिने, उहाँहरूको उपजहरू खरिद गर्नको लागि न्यूनतम समर्थन मूल्य तोक्ने र आफ्नो स्थानीय र प्रादेशिक तहका विभिन्न कार्यक्रमहरूमा चाहिँ आवश्यक पर्ने खाजा लगायतको भोजनहरूमा चाहिँ स्थानीय परिकारहरू समावेश गर्ने र यो विद्यालयहरूको दिवा खाजामा पनि आफ्नो स्थानीय ठाउँमा उत्पादन हुने विशेष चाहिँ रैथाने र स्थानीय बालीहरूको चाहिँ खाद्य परिकार बनाउने र त्यसलाई खुवाउने भन्ने किसिमले चाहिँ स्थानीय तहले यी अभियानहरूबाट चाहिँ यसको संरक्षणमा चाहिँ टेवा पुगेको छ। हस् सचिवज्यू, आजका लागि हामीसँग निर्धारित समय यति नै रह्यो। यो समयमा विशेष गरी कृषि जैविक विविधताका विभिन्न पक्षमा हामीसँग कुराकानीमा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
हामी कुराकानी गर्दैथ्यौं कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिव मेघनाथ तिमिल सिन्हासँग। विशेष गरी कृषि जैविक विविधता सप्ताह रूपमा माघ 1 गतेदेखि यो साताव्यापी रूपमा मनाइँदैछ। विशेष गरी कृषि तथा पशुपन्छी विकास मन्त्रालयको अग्रसरतामा यसै सन्दर्भमा रहेर उहाँसँग हामीले कुराकानी गर्यौं। प्राविधिक साथी शंकर भण्डारीलाई धन्यवाद। म प्रवीण पोखरेल बिदा हुन्छु। नमस्कार।